बजार धेरै उच्छ सर हामी माल टिपिदिन्छौँ व्यापारीले लान्छ बेचे पैसा आउँछ नत्र आउँदैन भनेर त्यही ए त्यसरी कति आउँछ बेच्दाखेरि चाहिँ अहिलेसम्म उनीहरूले अहिले भन्छ अहिले अलिक भाउ बढ्या हुनाले 150-200 बिक्री हुन्छ अनि भाडा साडा कटाएर ल्याउँदा पैसा आयो भने त्यही 150 त्यस्तै 65-60-100 त्यस्तैको हाराहारीमा बस्छ भन्नु अहिलेसम्म कतिको बेच्नु बेच्नुभयो कि अहिलेसम्म हिसाब किताबै छैन सर उत्पादन साउँ पनि साउँ त के बिउको पैसा पनि उठ्दैन होला उठे छैन छैन भाडामा ल्याऊ सर ठेक्का अब उत्पादनै यहाँको मल बिउकै पैसा उत्पादन गर्न सकिँदैन सर अब ठेक्का त छुट्टै कुरा बजारसम्म पुर्याउने हो बजारसम्म हामी त्यो जाने हामी सब पहुँचै छैन सर राज्यले हेर्दै किसानहरूलाई भए त धेरै राम्रो हुन्थ्यो नि यो चाहिँ छैन क्या राज्य विहीन छौँ अभिभावक विहीन विहीन भएको जस्ता छौँ हामी उत्पादन गर्छौँ बजार हुँदैन अब राज्यले हेरेर चाहिँ यति पैसा मूल्य तोक्दियो भने किसानहरूले चाहिँ पाउँथ्यो होला केही राहत होइन भने छैन किसान मर्या मर्या हो सर कति क्षेत्रमा लगाउनु भएको छ अहिले मैले अहिले यो 8 देखि 10 रो पनि जति मेरो भएको छु के लगाउनु भएको छ अहिले यहाँ गोलभेडा घिरौलो करेलो त्यही नै हो अहिले बजार भाउ चाहिँ कतिको अब अलिक कम छ भने त कम होइन धेरै नै कम भावै छैन भने नि हुन्छ हजुर तपाईँको दिनभरि एकजनाले टिपेको ज्याला पनि आउँदैन अहिलेको बजार भाउ कति छ टेन्टेटिभ हजुरहरूले यहाँबाट बेच्ने गर्दैन अहिले यहाँबाट बेच्ने भनेको अब पहिलो कुरो अब लान्ता लान्छन् बिक्री नै छैन पनि भन्छन् अब यहाँबाट लाँदाखेरि किरेटको चाहिँ 1 किरेट गोलभेडा अब गोलभेडा पनि धेरै थरीको जातको थरीको बिग्दा बिग्यो सस्तो एकदमै सस्तो बिग्यो बिग्दा नबिग्यो भन्न मिलेन अब नबिग्यो भन्दा नि हुने हो अब नबिग्यो भनेर 4-5 रुपियाँ किलो भने एउटै त होइन अब के फरक छ र त कति क्षेत्रफलमा लाउनु भएको छ मेरो त धेरै खाने मेरो त यो अब बिसाना जति होला दुई गठा हुन्छन् क्या बिसाना लगाऊ होइन म चाहिँ धेरै लगाएको दुई थोरै लगाएको मकै लाग्यो उसी भर नगरेँ म चाहिँ उता माथिबाट मकै लाएँ ल 3 रुपियाँ जति मकै छ मकै चाहिँ राम्रो छ अब यतापट्टि घिराउनु रोपेको छ घिराउनु झन् त्यस्तै भएर टाङ्नु राम्रो भइरहेको छ अझ राम्रो छ घिराउनु स्पेसल यो भन्दा यस्तो छ घिराउनु त्यहाँ डोइ टाङ्नु डुला भएर के गरौँ भएर लोकल टाइपको भयो भनेदेखि 200-300 रुपियाँसम्म क्रेट पर्छ अब अहिले यो अलि अर्को हाइब्रिड खालको गोलभेडा 100-150 रुपियाँ बाहिर बेच्ने लानेले अहिले कालीमाटी तरकारी बजारमा लानेले त्यो पनि 150-200 रुपियाँ पनि पर्दैन 100 रुपियाँ बढीमा 100 रुपियाँ त्यही नै हो मूल्य तपाईँको चाहिँ अब गोलभेडै रोप्ने हो भने 4 रोपनी 5 रोपनी खेतमा चाहिँ लागत यो थाङ्रा साङ्रा सबै औषधि बिउ गर्दाखेरि यसलाई करिब करिब 1.5 लाख जति चाहिँ खर्च हुन्छ अब अहिले 1.5 लाख होइन चाहिँ त्यो चाहिँ 10,000-15,000 पनि नउठ्ने भयो 1.5 लाखमा कनेला घिरौला काँक्रो कति क्षेत्रफलमा छ टोटल लगभग 15 रुपियाँ 15 रुपियाँ अहिले कतिको बिक्री कति भइरहेको छ भाउ कतिको कस्तो छ त अब व्यापारले टिप बनाइदिनु टिप्ने हो अलिअलि बिक्री भयो कति अहिलेसम्म कतिको बेच्नुभयो वर्षदेखि हिसाबै गरेको छैन हिसाबै गरेको व्यापारले अब कति दिने भाउ चाहिँ पहिलाको भन्दा कतिको घटेको छ कति पुग्यो अहिले भाउ नै छैन नि 5-7 रुपियाँ केजी यस्तै भन्ने कति बारीमा कस्तो छ अवस्था कतिको कुहिया छ धेरै नै कुहिया ग्रिनहरू गरेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ व्यापारी नै हो सबै व्यापारी छैन ऋण लिनु अहिले के ऋण तिर्नु पुग्ने अवस्था छ त अहिले छैन लगानी उठ्दै हुन्छ लगानी उठ्दैन अहिले बिक्री भएको छ अब यहाँबाट एकदम चाहिँ सस्तो मूल्यमा माल गएको छ अब उता उपभोक्तालाई महँगै परेको छ खानलाई किसानले चाहिँ भाउ पाएको छैन उनीहरूको खेती गरेर खाने चाहिँ शब्द हो यो चाहिँ सोझा साधा जनतालाई झुकाइराखेका हुन् केही पनि गर्दैन उनीहरूले केही पनि गर्दै पनि गर्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ यो किसानलाई झुकाउने मात्र हो खेती बन्द हुन्छ उनीहरूले यहाँ राम्रो भयो भनेदेखि उनीहरूले त्यो खेती उनीहरूको सफल भयो भने उनीहरूले भने खेती गऱ्यो भनेदेखि यता किसानको खेती बन्द हुन्छ सरको नाम भनिदिनु मेरो चेतनाथ दङ्गाल